गाउँले मनोरञ्जन संसार प्रस्तुत गर्दछ 80 सालको कमल गाउँलेको गाई यात्रा काण्डै काण्डको देश नेपाल टेलिकमको 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार भ्रष्टाचार गर्नेको बङ्गारा धरोस बुढी भित्र किरा परोस 80 सालमा कराउन फेरि आयो गाउँले जनता न खाको छु यही नाउँले गरिब जनता मर्न थाले बजारको महँगो भाउले व्यापार बिजनेस गरौं भने पैसा माग्छन् साउले सानाका कुरा यस्तै हुन हजुर ठुलाका घरमा सुन्छ कसैलाई सहयोग गर्यो नयाँ गुण छ न कर्णालीमा नुन छ कसैलाई थाइल्यान्ड सिङ्गापुर हनीमुन छ हुन्छ हुन्छ यो देशमा जल्ले जे गरे नि हुन्छ गरिब किसानलाई हेर्ने हो भने मन भक्कानेर रुन्छ साच्चिकै यो देशमा नम्बर वान कुन छ नम्बर वान भनेकै म हो अहिलेसम्म एक आना सुन ला छैन युरोप अमेरिका गा छैन देशकै गाई यात्रा लेख्या छु देशकै सपना देख्या छु नेपाललाई नेपालै बनाउने हो कसले भन्यो सिङ्गापुर यस्ता मुला नेता सब झुर सुन खाने नेता नुन खाने नेता मल खाने नेता ढल खाने नेता बिउ खाने नेता जिउ खाने नेता जुस खाने नेता घुस खाने नेता गाली खाने नेता ताली खाने नेता लसुन र सुन उस्तै उस्तै हुन् अलिअलि लसुनको कुरा गर्छु अलिअलि सुनको कुरा गर्छु लसुन पनि राम्रै हो भटमासमा हाले पनि ठिक्क छोएलामा हाले पनि ठिक्क मोमोमा हाले पनि ठिक्क सेकुवामा हाले पनि ठिक्क तरकारीमा हाले पनि ठिक्क जेमा हाले पनि ठिक्क हुन्छ सुनको झन् के कुरा गर्ने आना तोला होइन हजुर 9 किलो 35 किलो हुँदा हुँदा 100 किलो कर्मचारी नेता पुलिस सब मिल्यो निल्यो 100 किलो सुन निल्यो ए सुन तेरो बैगुन नाकमा लाइने ठिक्क कानमा लाइने ठिक्क घाँटीमा लाइने ठिक्क घाँटीबाट निलेर भुँडीमा भुँडीबाट बुढीमा बुढीबाट सालीमा सालीबाट कालीमा नेपालमा सुन सस्तो भो भेटिन्छ अब नालीमा सुनको मात्रै के कुरा नेपाली भुटानी भएको कुरा खोल्छु गाई जात्रा हो यो मजाले बोल्छु ज जसले भ्रष्टाचार गरेका छौ सबको पोल खोल्छु ललिता निवासको जग्गा 100 किलो सुनदेखि पशुपतिको जलारी यति राम्रो देश किन यस्तो भयो ए पशुपतिनाथ हरि किन गर्छन् यो देशमा ठुलाले मन परि हिँड्नुहोस् एकैछिन संसद भवनतिर जाउँ टन्न खाऊ सुतेर पचाऊ मान्ने भए मान्ने नमान्ने भए नमान्ने सदस्यज्यूहरू आर्थिक र खार्थिक वर्ष 80-81 को परिमार्जन सहितको गाईजात्री बजेट प्रस्तुत गर्न अमाननीय अनर्थ मन्त्रीलाई अनुमति दिन्छु म घरतिर हिँड्छु ए के सुन्नु तात्तन साह्रो अनुमति छ गाईजहरू अनि गोरुजहरू बाख्राज अनि बाख्रीजहरू जे बोले पनि ताली ठोकेर बस्ने तिमी भेडाजहरू आर्थिक वर्ष होइन भ्रष्टाचारको वर्ष काला बजारी घुसखोरी बलात्कार भुखमरी महँगीको वर्ष 80-81 को गाई जात्रा प्रस्तुत गर्ने अनुमति चाहन्छु नदी म पनि जान्छु श्रीमती महोदय टाउको खाने स्वास्नी मुटु खाने स्वास्नी गिदी खाने स्वास्नी त्यही पनि चाहिने स्वास्नी है तेरिका कसको फोन आयो फेरि कसको हुनु नि त्यही स्वास्नीको हल्लो ए सरी हेलो भन त लाइभ हेरिरहेको छु रे हो र अनि म कस्तो देखेको छु हँ के रे ए तिमीहरूको विषयमा बोल्ने ल ल हुन्छ हुन्छ राम्रै गर्छु वान पिस टिकटकको विषयमा ए हुन्छ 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 सामानमा मूल्य घटाउने रे ए ल ल ल म सब घटाउँछु ल राख राख अनि सुन त मैले बोलेको उता तिम्रो माइती गाउँतिर तिम्रो वान पिसवाला साथीहरूलाई फोन गरेर टिभी हेर भन है ल ल भरे म अलि थाकेर आउँछु फेरि त्यहाँ टिकटक बनाएर बस्ने होइन मिठो मिठो खाना बनाऊ है ल ल सुनिहाल्नुभयो श्रीमतीको कुरा त्यही शीर्षकमा जानु पऱ्यो श्रीमती महोदय श्रृङ्गार खर्च शीर्षकमा हुँदै आएको भन्दा केही रकम वृद्धि गरेको छु लिपस्टिक पाउडर आई सेडो कम्प्याक्ट मस्कारा हाइलाइटर लिप लाइनर प्राइमर फाउन्डेसन मोइस्चराइजर ब्लसर लगाउनेतर्फ वान पिस नलगाई टिकटकमा भ्युज लाइक नआउने भएकाले सो शीर्षकमा बजेट वृद्धि गरेको छु आजभोलि केटाहरूले दाढी कपाल पाल्ने भएकाले दाढी फाल्ने बिलेटमा कटौती गरेको छु
पार्टी पिकनिक जस्ता शीर्षकमा बजेट शून्यमा झारेको छु। चाडपर्वलाई लक्षित गरी वैशाखदेखि नै सुरु हुने तिसको दर खाने कार्यक्रमका लागि हुँदै आएको खर्चभन्दा केही रकम वृद्धि गरेको छु। महँगा होटल पार्टी प्यालेस घरका छत चर्किने गरी वाइन बियर रक्सी खाएर दर खाने व्यवस्था मिलाएको छु। लागु औषधको सेवनले युवाहरूमा देखिएको विकराल समस्यालाई मध्यनजर गर्दै सुधार्न नसकिने भएकाले प्रत्येक टोल टोलमा रिहाब सेन्टर अर्थात् सुधार केन्द्र खोल्नका लागि बजेट विनियोजन गरेको छु। विश्व जनसङ्ख्याको वृद्धि दर हेर्दा हाम्रो देशको जनसङ्ख्यामा गिरावट आएकाले बिना हेलमेट यात्रा गर्न सकिने व्यवस्था मिलाएको छु। दुईभन्दा धेरै बच्चा जन्माउनेलाई सम्मान स्वरूप रु 5,000 पुरस्कार दिने व्यवस्था मिलाएको छु। छोराछोरी पायो विदेश पठायो भन्ने नारालाई यो वर्ष पनि निरन्तरता दिइनेछ। सरकारको कमजोरी र बेरोजगार मुख्य कारण भएकाले चाहे अमेरिका होस्, जापान होस्, युके होस्, अस्ट्रेलिया होस्, कुनै मुलुकमा छोराछोरी नपठाउने बा आमालाई कानुनको दायरामा ल्याई कारवाही गरिने व्यवस्था गरेको छु। जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता उद्योग, विराटनगर जुटमिल जस्तै हाल सञ्चालनमा रहेका उद्योग प्रतिष्ठान कम्पनीहरूलाई केही वर्षभित्रमा पूर्ण रूपमा चुर्लुम्मा डुबाइनेछ, आफ्ना आफ्नालाई सेयर बाँडिनेछ र नियुक्ति दिने प्रबन्ध मिलाएको छ। पश्चिम सेती, कुलेखानी, अप्पर तामाकोसी, कालीगण्डकी, मर्स्याङ्दी जस्ता बिजुली उत्पादन केन्द्रबाट उत्पादित बिजुलीलाई प्रति युनिट एकदमै सस्तोका दरले भारतलाई बेचिनेछ, महँगो मूल्यमा भारतबाट खरिद गरिनेछ। अँध्यारो नेपाल बनाउन यो वर्ष बजेट कटौती गरेको छु। इन्भर्टर ब्याट्री आयातमा भन्सार खुल्ला गरेको छु। पूर्व पश्चिम राजमार्ग, नारायणघाट दाउन्ने बुटोल सडक, लमई घोराई तुलसीपुर फोर लेन सडक स्तर उन्नतिको ठाउँमा झन दुर्गति बनाइनेछ, अझ ठुला ठुला खाल्टा पारिनेछ। 18 चक्के 22 चक्के सवारी साधनलाई पहाड खोला दोहन गरी ल्याइएका नदीजन्ने वस्तु बोकाई धुलाम्मे सडकमा धुलो खाँदै बसेका ट्राफिक प्रहरीलाई टुलु टुलु हेर्ने व्यवस्था मिलाएको छु। सेटिङबाट चल्ने स्थानीय सरकारलाई भेटीसहितको भेटिङ गर्ने र इटिङ गर्न बिना कर छुट दिने प्रबन्ध गरेको छु। चाइनाबाट आउने जनैलाई पूर्ण रूपमा बन्देज गरिनेछ। दाँत कोट्याउने जाबो सिनको पनि नबन्ने देशको अर्थमन्त्री हुँदा मलाई गर्व लागिरहेको छ। अब रेस्टुरेन्ट, भान्सा, बिहे, पार्टीमा दाँत कोट्याउन पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। वर्षेनी अरबको तुत्पिक भारत, चाइना, थाइल्यान्डबाट आयात हुँदै आएकोमा अब हाम्रा निगालो बाँसलाई फ्रीमा उता पठाएर उन्नत स्तरको तुत्पिकलाई आयात गर्ने बजेट छुट्याएको छु। अन्डा पारेर पित्त भाका पोथी कुखुरालाई दाङको बदिया भाले भनेर देशैभरि बिक्री वितरण गर्ने व्यवस्था मिलाएको छु। यो वर्ष भ्रष्टाचारीहरूका लागि केही खुसीको वर्ष भएकाले रु 25,25,25 रुपियाँसम्म भ्रष्टाचार गर्नेलाई हप्तामा एक दिन स्वास्नीसित भेट गर्न सकिने व्यवस्था मिलाएको छु। रु 50 लाखभन्दा माथि भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूका लागि हप्तामा एक दिन फोनमा कुरा गर्न सकिने व्यवस्था गरेको छु। प्रत्यक्ष भेटिङ र डेटिङ कैद बिनापछि मात्रै गरिनेछ। नेपाली सेनाभन्दा साइबर सेना शक्तिशाली भएकाले प्रत्येक पार्टी प्रत्येक नेतालाई साइबर सेना भर्ना गर्न आवेदन खुल्ला गर्ने व्यवस्था मिलाएको छु। आम मुख महोदय, प्रदेश सरकार खारेज गरिने छैन, अझ सांसद सङ्ख्या बढाएर मन्त्रीको सङ्ख्या बढाएर दोब्बर पारिनेछ, सेवा सुविधासहित सरकारी ढुकुटी रित्तै पारिने व्यवस्था मिलाएको छु। आम्दानीको स्रोत सबै घटेकाले चोक चोकमा बसेर थोत्रा राजनीति गफ लाएर चिया खाने खर्च पूर्ण रूपमा कटौती गरेको छु। उखु किसानले पाएको दुःख देख्दा अब चिनी उत्पादन बन्द गरिनेछ, भारतबाट महँगो मूल्यमा खरिद गरिनेछ। अहिले भ्रष्टाचारीको फाइल खोल्ने बेला भएकाले सरकार ढाल्ने कुरा नगरी प्रधानमन्त्री गृहमन्त्रीलाई जनताको साथ र सहयोगमा अगाडि बढाइनेछ। रुगाखोकी लागेमा अस्पताल नगई घरमै बसी बेसार पानी खाने प्रबन्ध गरेको छु। निकट भविष्यमा टिकट काटेर भिर्कुटी मण्डपभित्र रेल चढ्ने व्यवस्था गरेको छु। पूर्व पश्चिम रेल मार्गलाई बानेश्वरको संसद भवनभित्र खेलमार्गको रूपमा विकास गर्न केही रकम विनियोजन गरेको छु। सरकारी क्याम्पसमा हडताल जुलुस गर्नका लागि क्याम्पस गेटभित्रै इँटा ढुङ्गा लट्ठी खुडा खुकुरी राख्ने व्यवस्था मिलाएको छु। घन्टी बजिसकेर पनि पढाइरहने शिक्षकका लागि कालो मोसो जुत्ताको मालाको व्यवस्था गरेको छु। आम मुख महोदय, कृषितर्फ नेपाल कृषि प्रधान देश भएकाले मल बिउ जति राजनीति पार्टीको खल्तीमा गएपछि किसानलाई खेतबारीमै पुरिनेछ। बाँकी रहेका जग्गालाई आना रोपनी कट्ठा बिगा भन्ने शब्द हटाई हात मिटर र इन्चमा प्लटिङ गरेर बेचिने व्यवस्था मिलाएको छु। युवा जति खाडी बाउलाई
बस्ती जुलाई साड़ी बालेन हरका आऊ देशमा सुन फलाऊ गाँव शहर भरी विकास को लहर चलाऊ गाई जात्रा भो देशमा गाई जात्रा भो गाई जात्रा भो देशमा गाई जात्रा भो गाई जात्रा भो देशमा गाई जात्रा भो भाषण मात्रै सुन्ने भरिदैन पेट थोत्रा नेताहरूको कहिले फेर्ने सेट मुर्रा राङ्गो आयो मैया भैँसी करायो आश्वासन मात्र देशमा जात्रै जात्रा गाई जात्रा भो देशमा गाई जात्रा भो गाई जात्रा भो देशमा गाई जात्रा भो गाई जात्रा भो देशमा गाई जात्रा भो हेर्यो वाला मधुर हेर्यो चल्ला बाटो पालै पाल सहर भित्र ढल यिनलाई मेजमानी जनताले के खानी कहिलेसम्म लुट्ने तिम्रा भुँडी फुट्ने गाई जात्रा भो देशमा गाई जात्रा भो गाई जात्रा भो देशमा गाई जात्रा भो गाई जात्रा भो देशमा गाई जात्रा भो ब्याड राखेको धानको बिउ आधाभन्दा धेरै मन्त्री पूर्व मन्त्री पश्चिम मन्त्रीले माला लाएरै सकेकाले यो वर्ष धान उत्पादनमा कमी आउने पक्का छ। यसका लागि भारतीय चामलको जोहो गर्ने व्यवस्था मिलाएको छु। वास्तविक किसानलाई चोट पुग्ने गरी मनाइने नौटङ्की धान दिवसको चौथर्पी घृणा भएकाले आगामी वर्षदेखि असार 15 अघि नै त्यस्ता हरकत गर्नेलाई धान खेतमै बाँधेर घाँस पराल खुवाउने व्यवस्था मिलाएको छु। भारतबाट आउने टमाटर आलु काउली जस्ता तरकारीले नेपाली कृषकले उत्पादन गरेका तरकारी बाटामा फालेर गाईवस्तुलाई खुवाउने चलन बढेकाले अब उपरान्त टमाटर काउलीलाई बाटामा नफाली चाना काटेर चुकुटी बनाउने व्यवस्था मिलाएको छु। दुध दहीको हकमा दुधलाई छुर्पी नौनी घिउ पेडा खुवा कुराउनी बर्फी दहीलाई पनिर मही लस्सी बनाइनेछ। खाँदा भ्रष्टाचार आची गर्दा भ्रष्टाचार बाउ फरार छोरा गिरफ्तार यो अवसर अरूका लागि पनि खुल्ला गरिनेछ। मन्त्री क्वार्टरलाई कटौती गरी झ्याल खानामा मनग्गी बजेट हालेको छु। मिटर ब्याज पीडितहरूका सम्बन्धमा मिटर ब्याज पीडितलाई अझ पीडित बनाइनेछ। पीडित भइसकेकालाई पीडित बनाउन एउटा पीडित सङ्गठन गठन गरी राष्ट्रिय पीडित आयोग बनाइनेछ। उमेरले पाक्या बुढा नेतालाई ओसो तपोवन पशुपति स्वर्गद्वारी देवघाट त्रिवेणी धाम खप्तड पठाइने व्यवस्था मिलाएको छु। आमुख महोदय सामाजिक सञ्जालमा भित्रिएको विकृतिलाई बढावा दिन फेसबुक टिकटक इन्स्टाग्राम भाइबर स्न्यापच्याट चलाउँदा कट्टु मात्रै लाउने व्यवस्था गरेको छु। कट्टु लाउने छट्टु केटीहरूका लागि चाइना सरकारसँग अनुरोध गरी अझ छोटो कट्टु उत्पादन गरी नेपाल देश पठाउन पत्राचार गर्ने व्यवस्था मिलाएको छु। अफिस कलेज स्कुलमा हप्तामा एक दिन टिकटक प्रतियोगिता गराइने प्रबन्ध मिलाएको छु। आइफोन नबोक्ने कर्मचारीलाई प्रतियोगितामा सहभागी गराइने छैन। वृद्ध बा आमालाई हरेक टोलमा वृद्ध आश्रम निर्माणका लागि केही रकम छुट्याएको छु। छोरा बुहारीलाई सिङ्गापुरको टुर प्याकेज मिलाएको छु। अध वैँसे बाहरूका लागि नाति नातिना स्याहार्न आमाहरू विदेश जाने गरेकाले बाउहरूको एकान्तपन हटाउन सामूहिक थाइल्यान्ड भ्रमणको व्यवस्था मिलाएको छु। साथमा स्यान्डविच मसाज पनि गर्न सकिनेछ। भारतबाट आएका माछालाई दोलालघाट धानखोला मलेखु कर्णाली चिसापानीका लोकल माछा भनेर बेच्ने व्यवस्था मिलाएको छु। स्वदेशी तथा विदेशी पर्यटकलाई सेवा दिन स्टेसन स्टेसनमा लोकल ठहरा पाइने उचित व्यवस्था गरेको छु। बासी भातलाई साजी भात भनेर बेच्ने होटल व्यवसायलाई कडाभन्दा कडा कारवाही गरी बचेको बासी भातलाई घैँटोमा हाली जाँड छ्याङ बनाइने व्यवस्था मिलाएको छु। यातायाततर्फ घर खेत धितो राखेर किनेका पूर्व पश्चिम चल्ने सुविधा सम्पन्न एसी डिलक्स 7 स्टार बसहरू अबको 3 वर्षभित्रमा किलोबाट बेच्ने हुनेछन्।
यस्तो उद्र्यासिरक जस्तो बाटोमा सेवा दिने बस मालिक चालक सहचालकलाई सम्मान स्वरूप लाइक कमेन्ट गर्ने व्यवस्था गरेको छु। धानखोला लमै घोराई तुलसीपुर फोर लेन सडकलाई अब प्लटिङ गरी टुक्रा टुक्रामा बेच्ने गरी टेन्डर आह्वान गरिनेछ। शिक्षा स्वास्थ्यतर्फ प्रत्येक वडामा बोर्डिङ स्कुल खोलिनेछ। सरकारी स्कुललाई राजनीतिको अखडा बनाइनेछ। संगठन विस्तार गरिनेछ। ढुङ्गा हान्न सक्ने टायर बाल्न सक्ने दक्ष विद्यार्थी उत्पादन गरिनेछ। अन्तिममा जाने त्यही भएपछि स्कुल लेभलदेखि साउदी कतार मलेसिया दुबईको शिक्षा पढाइने व्यवस्था मिलाएको छु। सरकारी अस्पताललाई निजी अस्पताल सरह विकास गरिनेछ। सरकारी अस्पतालमा राम्रो उपचार नभई निजी अस्पतालमा गई उपचार गर्ने व्यवस्था मिलाएको छु। सरकारी अस्पतालमा दुई चारजना बिरामी हेरेपछि फुत्त बाहिर निस्कने डाक्टरहरूका लागि सुविधा भत्ता दिने प्रबन्ध गरेको छु। आमुख महोदय, सबैभन्दा धेरै बेजेत हुने ठाउँ भनेर चिनेको संसद भवनलाई अझ नाङ्गे पारिनेछ। टेबुल कुर्सी भाँचिनेछ। जे मन लाग्यो त्यही बोलिनेछ। लाको लुगा खोलिनेछ। यस्तो हरकत गर्ने मान्ने अमान्ने सामान्य उस्तै परे हान्ने जीवहरूलाई पुरस्कार स्वरूप केही रकम विनियोजन गरेको छु। न्याय नपाए गोर्खा जानु, प्रधानमन्त्री नपाए दिल्ली जानु भन्ने उखानलाई आर्थिक वर्ष 80-81 झन प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। जय महाकालेश्वर बा, यसको सम्पूर्ण व्यवस्थापनको जिम्मा प्रीतम सिंहलाई दिइनेछ। दिनहुँ आफ्नो पेसा व्यवसाय बन्द गरी सटर लगाउने व्यवसायका लागि उद्योग वाणिज्य सङ्घका प्रतिनिधि मार्फत संस्थाको सिफारिसमा सुनौली रूपडिया लगायतका देशमा रोजगारीका लागि पठाउने व्यवस्था मिलाएको छु। उमेर पुगेका नागरिकको हातमा नागरिकता भए जस्तै सवारी लाइसेन्स पनि होस् भन्ने उद्देश्यले दुई पाङ्रे सवारीका लागि रु 25,000, चार पाङ्रे सवारीका लागि रु 50,000 टेबुल मुनिबाट खुसुक्क दिए लुसुक्क स्मार्ट लाइसेन्स उपलब्ध हुने व्यवस्था मिलाएको छु। बिजुलीबाट चल्ने दुई पाङ्रे चार पाङ्रे सवारी साधनलाई देशैभरि बिक्री वितरण गरिनेछ। बिजुलीको हालत यही हो, चार्जिङ स्टेसन र चार्ज नभएमा डोरीले तानेर गन्तव्यमा पुर्याउने व्यवस्था मिलाएको छु। आमुख महोदय, घुमाई फिराई नेताका स्वास्नी भाइ बहिनी समानुपातिक सांसद हुनै पर्ने भएकाले आगामी वर्षदेखि 275 सांसदको दुईका दरले 550 सांसद संख्या पुर्याइने व्यवस्था मिलाएको छु। ल्यायो स्वास्नी खुवायो भोज, गयो विदेश अर्कैलाई मोज भन्ने कुरालाई आत्मसात गर्दै अबदेखि लोग्ने स्वास्नी दुवैलाई दुवै पठाइने व्यवस्था मिलाएको छु। भारतीय प्रधानमन्त्रीले मुर्रा राँगा उपहार दिएकाले नेपालमा भैँसी उत्पादन गरी ती मुर्रा राँगाद्वारा हुर्रा पाडापाडी जन्माई वाएँ वाएँ र वाएँ वाएँ गराउन माननीय ग्वाली प्रसादजीलाई राँगो संयोजक बनाउने व्यवस्था गरेको छु। बिना भन्सार विदेशी रक्सीलाई भित्र हालिनेछ, स्वदेशी रक्सीलाई बारीका पाटामा फालिनेछ। टोइलेट जाँदानी फ्री फायर, खाँदानी फ्री फायर, सुत्दानी मोबाइल, मुद्दानी मोबाइल, उड्दानी पब्जी, हिँड्दानी पब्जी खेल्ने बच्चा बच्चीहरूलाई टिकटके बाआमाबाट आइफोन 14 प्रो म्याक्स उपलब्ध गराउने व्यवस्था मिलाएको छु। यसो गर्दा बच्चा बच्चीको आँखाको ज्योति गुम्ने, रिङाटा लाग्ने हुँदा हरियो सागपात, पहेँला फलफुल, दुध दही, झोलिलो खानेकुरा खानेतर्फ आमाबाउ छोराछोरी कसैको ध्यान नगएकाले कुरुमुरे, करेन्ट, चाउचाउ, चटपटे, पानीपुरी, अजिनामोटो युक्त खाने प्रबन्ध गरेको छु। फलफुलमा पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। वा मुख महोदय, सरी, पशुपति विकास कोषका पदाधिकारीभन्दा पशुपति वनकालीमा डुल्ने बाँदरहरू इमान्दार भएकाले वनकालीको ढेँडु बाँदरलाई पशुपति विकास कोषको अध्यक्ष बनाउने प्रस्ताव गरेको छु। जहाँ पनि महिला कोटा, बसमा चढ्यो महिला सिट, टेम्पो चढ्यो महिला सिट, लाइनमा बस्यो महिला सिट, अगाडि सर्यो महिला, सरकारले दिने महिला दिवस, यस कुरामा पुरुषहरू मर्कामा परेकाले आर्थिक वर्षदेखि पुरुष दिवस दिने योजना अगाडि सारेको छु। सरी, आमुख महोदय, मुतुरो टिभी, मुतुरो टिभी, पुतुरो .com, टुतुरो .com जस्ता अनलाइनहरूका लागि मसान घाट, मुर्दा घाटमा, अस्पतालमा ठाउँ नकु ठाउँ माइक तिर्साएर बकम भुसे फाँसे अल्ट्रासाउन्ड अन्तर्वार्ता लिन सक्ने गरी चौथो अङ्गलाई चुत्थो अङ्ग बनाउन लागि परेकाहरूका लागि धमला मार्फत हमला गराउन 1.5 क्विन्टल काजुको व्यवस्था मिलाई एलिजालाई सम्पूर्ण निर्देशनसहित बजेट छुट्याएको छु। नेपाली फिल्म नचल्नुका कारण पत्ता लगाउँदा अरूको देखासेखी हिरो जम, हिरोनी जम, कहिले नाङ्गै स्विमिङ पुल, कहिले बन्जी जम, छाडापन, नाङ्गापन, कथावस्तु सुन्ने भएको महसुस गरी फिल्म चल्ने हलहरूलाई पार्टी प्यालेस, खाद्यान्न गोदाम, ग्रिल उद्योग, कुखुरा फार्म, बाख्रा फार्म खोल्न केही रकम विनियोजन गरेको छु। आमुख महोदय, गीत सङ्गीततर्फ जसले सबैभन्दा छाडा गीत र भिडियो बनाउँछ त्यसका लागि केही हनुमान मोडलको छनौट गरिनेछ। लाइक कमेन्ट भ्युज नआउने गीतलाई डलर पैसा तिरी बुस्ट गर्ने प्रक्रिया अगाडि बढाइनेछ। समाज परिवर्तन गर्ने खालका गीत सङ्गीतलाई पूर्ण रूपमा बन्देज लगाइनेछ। लोकतन्त्र होइन हजुर, लुटतन्त्र आयो आयो आयो, लुटतन्त्र आयो।
यो व्यवस्थाले गर्दाखेरि जनताले दुःख पायो, जता हेर्यो अस्त व्यस्त के भएको हो यो। जल्ली मान्छे मार्छ यहाँ ठुलो मान्छे त्यो, हेरेका छन् माथिबाट बिपी गिरिजाले। असल नेता मदनलाई त्रिशुलीमा फाले फाले फाले, एउटा राजा फाली फाली सयौं राजा पाले। अलि अलि आसपला छ हर्क बालिन रवि, जनता छन् तिम्रा साथमा ए हे, बनाउँदै जाऊ छवि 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 छवि। रविको घण्टीले टङ टङ टङ, बालिनको लौराले ठङ ठङ ठङ। ए हान्ने हो घण्टीले टङ टङ टङ, ए ठोक्ने हो लौरोले ठङ ठङ ठङ। ए ठोक्ने हो लौरोले ठङ ठङ ठङ, ए ठोक्ने हो लौरोले ठङ ठङ। नेपालीलाई भुटानी बनाई करोडौं कुम्ल्याए कुम्ल्याए कुम्ल्याए। ललिता निवासको 143 रोपनी बाँडी बाँडी खाए। पशुपतिको सुनको जलरी छिन्न भिन्न भयो, सतीले सरापको देश भन्थे त्यस्तै त्यस्तै भयो। शेरबहादुर बा प्रचण्ड बा केपी बा पाकिसक्यौ, अब सत्ता गए तिमीहरूको हातमा, लथालिङ्ग हुन्छ सब। ओहो लथालिङ्ग हुन्छ, बुढाको हातमा गयो भने खत्तम बर्बाद हुन्छ ल। रविको घण्टीले टङ टङ टङ, बालिनको लौराले ठङ ठङ ठङ। ए हान्ने हो घण्टीले टङ टङ टङ, ए ठोक्ने हो लौरोले ठङ ठङ ठङ। ए ठोक्ने हो लौरोले ठङ ठङ ठङ, ए ठोक्ने हो लौरोले ठङ ठङ ठङ। भ्रष्टाचार जोगाउन मिल्छन् टाउकी नेता, यिनलाई कहाँ थाहा छ र नेपालीको व्यथा। महिनामा 60,000 युवा जान्छन् विदेश, स्वर्ग जस्तो नेपाल हाम्रो कस्तो भयो देश। जनताको घर घरमा निम्न थाल्यो चुलो, यिनकै भाषण चर्को चर्को यिनकै कुरा ठुलो। करोडौँको दबाई खान्छन् करोडौँको पानी, हाम्रो सीमा फिर्ता दे लैजा नेता छानी छानी। लैजा लैजा लैजा, यी बुढा भाकाले बोरा भरी हालेर लैजा। रविको घण्टीले टङ टङ टङ, बालिनको लौराले ठङ ठङ ठङ। ए हान्ने हो घण्टीले टङ टङ टङ, ए ठोक्ने हो लौरोले ठङ ठङ ठङ। ए ठोक्ने हो लौरोले ठङ ठङ ठङ, ए ठोक्ने हो लौरोले ठङ ठङ ठङ। आमुख महोदय, यो वर्ष मुलुकले आर्थिक रूपमा धेरै कष्ट बेहोर्नु पर्यो। पैसा जति विदेशी बैङ्कमा थुपार्ने, यता जुङ्गा मुसार्ने गर्नाले यो अवस्था आएको मेरो अनुमान छ। हजुरहरूलाई पनि त्यस्तै भएको होला। यस्तो देशको नेता भएर बजेट पेस गर्दा मलाई शर्म लागिरहेको छ, घिन लागिरहेको छ, पश्चाताप लागिरहेको छ, चिन्ता लागिरहेको छ, आत्मग्लानी भइरहेको छ। भएर के गर्नु, झुन्डेर मर्नु? एउटा मोबाइल नछिर्ने दुलाबाट 100 किलो सुन छिरेपछि एयरपोर्टमा खटिएका कर्मचारी पुलिसका आँखालाई कान भएको ठाउँमा आँखा, आँखा भएको ठाउँमा कान सारिने गरी सर्जरी गर्ने व्यवस्था मिलाएको छु। सुराकीलाई खुराकी दिन एयरपोर्टभित्र होइन सिनामङ्गलबाट समात्ने प्रबन्ध गरेको छु। आमुख महोदय, ललिता निवास काण्ड, नागरिकता विधेयक काण्ड, मिटर ब्याज काण्ड, गुठी विधेयक काण्ड, पशुपतिको जलरी काण्ड, भुटानी अमेरिका काण्ड, ओम्नी काण्ड, यति काण्ड, बालुवाटार जग्गा काण्ड, व्हाइट बडी काण्ड, मल खरिद काण्ड, बुढी गण्डकी काण्ड, सिक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्ड, गोकर्ण फरेस्ट रिसोर्ट लिज काण्ड, निर्मला हत्याकाण्ड, 33 किलो सुन काण्ड, पल सन्दीप काण्ड,
नारायणहिटी बतास काण्ड, लडाकु शिविर घोटाला काण्ड, दरबार हत्याकाण्ड, मदन भण्डारी दासढुङ्गा काण्ड, यी र यस्ता काण्डलाई बेला बेलामा सम्झना गरिनेछ, याद गरिनेछ। जनताले नभुलुन् सधैँ सम्झिराखुन् भन्नका लागि काण्डै काण्डको देश नामक पुस्तक छपाईका लागि केही रकम विनियोजन गरेको छु। आमुख महोदय, काठमाडौँ मुङ्ली नारायणघाट सडक खण्डमा हुने जाम र पहिरोलाई उचित व्यवस्थापन गर्न सबै नागरिकलाई प्लेनबाट यात्रा गर्ने योजना बनाएको छु। त्यसका लागि प्लेन भाडा यात्रु आफैले तिर्नुपर्नेछ। काठमाडौँका दरबार मार्ग, ठमेल, लाजिमपाट जस्ता पर्यटकीय स्थललाई रातभरि खुल्ला गरी नाङ्गै निर्वस्त्र, सर्वाङ्ग उदाङ्ग वाङ्ग बनाउने गरी नेपाल अधिराज्यभरिका जनप्रतिनिधि पिए चालकलाई खुल्ला गर्ने व्यवस्था गरेको छु। आमुख महोदय, नेपालमा बढिरहेको भ्रष्टाचार, बलात्कार, ठगी जस्ता कार्य गर्ने मन्त्री, सचिव, कर्मचारी, व्यापारी, कलाकार, पत्रकार, नेताहरूका लागि आर्थिक वर्ष 80-81 क्यासिनो, जुवातास, रक्सी, भट्टी सबै भएको सुविधा सम्पन्न जेलघर निर्माण गर्न मोटै रकम विनियोजन गरेको छु। मन्त्री क्वार्टरको निर्माणको रकम कटौती गरेको छु। सरी, बालेन, हर्क, गोपी, रवि, तुम चार भाइ अच्छे हो अभी। सारा जनताको मनमा बसेका यी चार भाइलाई अबको देश बनाउने जिम्मेवारी दिइनेछ। हामी बुढाहरू बसेर मजाले पिइनेछ। धरानमा धारा, हर्कको इसारा, खुसी भए सारा, हेर अरू नेताका पारा, झारदेऊ यिनका बङ्गारा भनेर जनताले भनिरहेका बेला हाम्रा बङ्गारा जोगाइराख्न सरकारले ठोस कदम अगाडि सार्नेछ। यी हर्क बालेनले यस्तै राम्रा काम गर्दै आएमा म र म लगायत मान्यहरूको बङ्गारा जनताले झार्ने पक्का छ। त्यसकारण हाम्रा सुरक्षाका लागि पर्याप्त तिग्रे मुग्रेहरू भर्ना गर्नका लागि ठुलै रकम विनियोजन गरेको छु। मन्दिरमा बजाउने घन्टी, स्कुलमा बजाउने घन्टीभन्दा चुनावमा बजाउने घन्टीको आवाज ठुलो भएकाले यस्ता घन्टी उत्पादनमा जोड दिइनेछ। कुरूप काठमाडौँलाई स्वरूपमा बदल्ने काम गरेकाले बालेन जस्ता युवा नेताका लागि लाइक, कमेन्ट, पोजिटिभ आउने खालको योजना अगाडि सारिनेछ। सडक व्यापारीहरूका लागि ठेलासहित बालुवाटार, सिंहदरबार र महानगरको गेट अगाडि बिक्री वितरण गर्ने व्यवस्था मिलाएको छु। नेपाल पुलिसभन्दा महानगर पुलिसलाई अझ शक्तिशाली बनाइनेछ। पोल्दा पोल्दैको मकै, बेच्दा बेच्दैको फलफुल तरकारीलाई बाटामा खनाइनेछ, पोख्याइनेछ, घोप्ट्याइनेछ। यसको पूर्ण जिम्मा राजु पाण्डेलाई दिने व्यवस्था मिलाएको छु। नेपालमा सांसद हुनलाई पढाइ नचाहिने, उमेर नचाहिने, पुलिस रिपोर्ट नचाहिने भएकाले भ्रष्टाचार गर्न सक्ने, मान्छे मार्न सक्ने, घुस लिन जान्ने, तरुणीले भन्या मान्ने, टन्न रक्सी खाने, डिस्को क्लब जाने, बोतल फोड्ने, टेबल कुर्सी तोड्ने, ठेक्का पट्टा गर्ने, ढुङ्गा बालुवा बेचेर खल्ती भर्ने, टिप्पर डोजर भाका, कानमा मुन्द्रा लाका, जग्गा प्लटिङ गर्ने, पाखुरामा ट्याटु भर्ने नेताहरू उत्पादन गरी आगामी चुनावमा टिकट दिने व्यवस्था मिलाएको छ। स्वास्थ्यतर्फ म्याद सकिएर विदेशबाट आएका औषधिलाई पुनः 5 महिना म्याद थप गर्ने व्यवस्था मिलाएको छु। महिलाले प्रयोग गर्ने सेनेटरी टावेलको आयात निर्यातको व्यवस्था महिलासँग सम्बन्धित भएकाले भाउजूका नातेदारहरूबाट मात्रै झिकाउने व्यवस्था मिलाएको छु। आमुख महोदय, बेरोजगार अन्त्यका लागि गाउँ गाउँमा लखर लखर हिँड्ने युवालाई चोक चोकमा क्यारमबोर्ड, लुडो, पब्जी, मोबाइल पोर्ट, जुवा, तास, फरफारे जस्ता टाइम पास हुने खेल सामग्री राख्ने प्रबन्ध मिलाएको छु। युवा स्वरोजगारतर्फ गाउँ गाउँमा लोकल ठर्रा उत्पादन गरी सानो गिलासको रु 25, ठुलो गिलासको रु 50 बिक्री वितरण गर्ने व्यवस्था गरेको छु। रक्सी, गाँजा, भाङ, धतुरुको उत्पादनमा पूर्ण रूपले कर छुटको व्यवस्था मिलाएको छु। अलि पढे लेखेका युवाहरूका लागि डुक बाइक, बुलेट बाइक, 220 पल्सर बाइक, अफरोड माउन्टेन बाइक, रोयल इलिफेन्ट बाइक, क्रस फायर जस्ता साधन बा आमालाई थर्काएर सजिलै किन्न सक्ने व्यवस्था मिलाएको छु। यी र यस्ता साधन प्रयोग गर्दा सियो पनि नबन्ने देशमा नेपालको छवि विश्व सामु छर्लङ्ग मात्र नभएर वाङ्गै देखिनेछ। जसले यस्ता साधन प्रयोग गर्छन् तिनका लागि अर्को भरपर्दो साधनको पनि व्यवस्था मिलाएको छु, ताकि पछाडि बस्ने गर्लफ्रेन्ड ढुक्कसँग बस्न सकोस्। बाइक चलाउँदा 80-100 स्पिडभन्दा तल चलाउन नपाइने गरी यसको निरीक्षण गर्न सडकमा धुलो खाएर बसेका 77 जिल्ला ट्राफिक कार्यालयलाई सूचना जारी गर्ने व्यवस्था मिलाएको छु। आफ्नो काम आफै जान भन्ने नारालाई आत्मसात गर्दै नुहाएर बाथरूममा पेन्टी कट्टु छोड्नेलाई कानुनको दायरामा ल्याउन थप साबुन र सर्फको व्यवस्था मिलाएको छु। नेपालमा पेट्रोल डिजलभन्दा महँगो पार्किङ शुल्क तिरेका जनतालाई बालेन सरकारले पार्किङ शुल्क मिना गरेकाले फ्रीमा पाइयो भनेर बस, मिनी बस, ट्रेक्टर, ट्रक पार्किङ गर्न बन्देज गरेको छु। निरङ्कुश भनेर भनिएका पूर्व राजा मजाले एक्लै पूर्व पश्चिम हिँडेका छन्। जनताका भनिने हाम्रा छेरुवा नेताहरू अगाडि पछाडि 50 सुरक्षा गार्ड, आर्थिक वर्षदेखि सो सुविधा स्वत काटिनेछ। खेलकुदतर्फ विश्वमा नेपाललाई चिनाउने क्रिकेट खेलका लागि होइन, पदाधिकारीका लागि केही रकम छुट्याएको छु।
स्वास्नीको भुँडीमा चुम्बन गर्ने, बेबी सावर मनाउने, बिहेको अघिल्लो दिन मेहेन्दी रे, स्कुलमा गीता रामायण होइन बाइबल भेटिन थाले, छोराछोरीलाई जनै पूर्णिमा होइन क्रिसमस थाहा हुन्छ, बाउको शरीरमा जनै छैन छोराको व्रत बन्द रे, आमा वान पिस लाएर हिँड्ने, छोरीको गुन्यो चोलो रे, होली पूर्णिमामा इन्डियाको अबिर, चाइनाको पिचकारी, साउनमा हरियो चुरा हरियो सारी, यी सबलाई मध्यनजर गर्दा छाडा तन्त्रमा यस्तै हो भनी भन्नुभएक अर्को विकल्प छैन भन्दै भाडामा बस्नेहरूका लागि भाडा बढेको बढै गर्ने, कोठा कहिले नबढ्ने भएकाले अबदेखि टोयलेट बाथरुम बेडरुम किचन रुम सहितलाई एउटै कोठा मानि भाडा तिर्ने व्यवस्था मिलाएको छु। हस् त, यो वर्षको गाई जात्रालाई यहीँ बीत मार्दै तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक नमन प्रकट गर्दै जय गाई जात्रा भन्दै बिदा हुन्छु। हस्त नमस्कार नमस्कार नमस्कार। मायामा कुनै दूरी छैन जब नेपाल टेलिकम गिफ्ट प्याकको साथ छ। डाटा भोइस र एसएमएस प्याकले राख्छ तपाईलाई सधैँ नजिक। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गाई जात्रा भो, देशमा गाई जात्रा भो।